3 घण्टाभित्रमा म यो 3वटा पेन स्पिनिङ सिक्छु जसको मलाई कुनै पनि आइडिया छैन। यदि मैले 3 घण्टाभित्रमा यो गर्न सकिनँ भने म 50 चोटि डिप्स गर्छु। पेन स्पिनिङ राम्रो थप वाइटीमा ट्युटोरियल हेरेँ अनि ट्राई गरेँ। पेनको ब्यालेन्स मिलेन अनि मैले पेनलाई कस्टमाइज गरेँ। त्यसमै 45 मिनेटभन्दा बढी गइसकेको थियो। प्र्याक्टिस गर्दा गर्दा आई डिड इट। पेन स्पिनिङ बाई 2 फिङ्गर। लगातार 1.5 घण्टा पेन घुमाएको कारणले मेरो हात दुख्यो, त्यसैले मैले पेनलाई चेन्ज गरेँ। आफ्टर लङ टाइम मैले यो पनि गरेर देखाएँ। यसको लागि चाहिँ मैले मार्कर युज गरेँ। यो चाहिँ अरू भन्दा डिफिकल्ट पनि छ अनि हार्ड पनि छ। यदि मैले यो गर्ने भने 50 चोटि डिप्स गर्नुपर्छ, त्यसैले म यो गर्ने ट्राई गर्छु। जोस् मैले 50 चोटि डिप्स चाहिँ गर्नु परेन किनकि मैले यो गरेँ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु एन्ड सी इन माई नेक्स्ट भिडियो।